शुभ अवसर पर पुलिस प्रशासन अधिकारी कर्मचारी पत्रकार साहित्यिक सामाजिक जितने हैं सभी को शुभ। अहिले हामी सिलगढीको मुटु उत्तर बङ्गालको मुटु सिलगढीको शोभायात्रा फुलपाती शोभायात्रामा छौँ र आज हिन्दू नेपालीहरूको महान पर्व विजय दशमीको 7औं दिन अथवा सप्तमी अथवा फुलपातीको दिन रहेको छ र यहाँ विभिन्न सङ्घ संस्थाहरू मिलेर फुलपाती शोभायात्रा निकालिएको छ र हामी यसको भिजुअलहरू हजुरहरूलाई देखाउन लागिरहेका छौँ र सिलगढीमा कसरी हिन्दू नेपालीहरूले भव्य रूपमा शोभायात्राको पालन गरिरहेका छन् निकालिरहेका छन् हामी यही हजुरहरूलाई देखाउन लागिरहेका छौँ र विगत धेरै वर्षदेखि शोभायात्रा फुलपाती शोभायात्रा यहाँ निकालिने गरिन्छ र यस वर्ष कोभिड-19 को यस महामारीको समयमा पनि विभिन्न सङ्घ संस्था मिलेर शारीरिक दूरत्वको ध्यान राख्दै र यस सङ्क्रमणकालीन समयमा पनि एकदमै हर्ष उल्लासको साथमा फुलपाती शोभायात्रा पालन भइरहेको छ र हजुरहरूलाई हामी सिलगढीबाट यो देखाइरहेका छौँ। र हामी उहाँहरूबाट जान्नेछौँ र कस्तो भइरहेको छ र हामी हजुरहरूलाई देखाइरहेका छौँ यहाँलाई देखाइरहेका छौँ। यसरी भव्य रूपमा पालन भइरहेको छ शोभायात्रा र यहाँ विभिन्न प्रकारका प्लाकार्डहरू पनि बोकिएको छ र बेटी बचाओ बेटी पढाओ रक्तदानको बनाइए अभियान रक्तदान करके बचाइए ज्यान जस्ता विभिन्न प्लाकार्डहरू पनि राखिएको छ अनि नारीहरू हाम्रो नेपाली वेशभूषामा सजिएर एकदमै धुमधामको साथमा नाचगान गर्दै हर्षोल्लासको साथमा यस पालन भइरहेको छ। हजुर तपाईहरूले यो फुलपाती यस वर्ष कसरी मनाइरहनु भएको छ? हामी यो पालि कोरोनाको प्रकोपमा हामी यो फुलपाती शोभायात्रा एउटा सानो रूपमा भए पनि उत्साह उमङ्गको साथमा हामी मनाउन लागिरहेका छौँ। यो हाम्रो 29वां फुलपाती शोभायात्रा हो। हामी हमेसा एकदमै राम्रोसँगले धेरै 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 भन्दा पनि धेरै झाँकी धेरै हामी 500-600 हामी हुन्थ्यौँ तर यो पालि कोरोनाको महामारीले गर्दाखेरि अलिकति भए पनि हामीले आफ्नो संस्कृतिलाई झल्काउन हामीले आज यो निकालेको हो। पर्मिसन पाउनको लागि हामीलाई एकदमै प्रब्लम भएको थियो तर पनि हामीले पर्मिसन हिजो राति 9 बजी पायौँ त्यही भएर आज हामीले यो गरेको हो। एकदमै हामी उत्साह उमङ्गको साथ हमेसा गरेर आइरहेका छौँ। हजुर कुन चाहिँ सङ्घबाट हुनुहुन्छ? म देवकोटा सङ्घ सिलगढी देवकोटा सङ्घबाट नारी सेवा सचिव हो। हजुर कतिवटा सङ्घहरू आज मोटामोटी हामी 26-27 वटा सङ्घ हुन्थ्यो तर यो पालि कोरोनाको महामारी प्रकोपलाई ध्यानमा राख्दै अलिक कम्ती नै हामी सङ्घ संस्था कमसेकम 7-8 वटा संस्था मात्रै सम्मिलित भएका छौँ। हजुर यसरी विभिन्न झाँकीहरू पनि सजाइएको छ र यहाँ घोडामा एकदमै दुर्गा भवानी माताको प्रतिमा जस्तै बनाएर सजिएकी छिन् अनि एकदमै राम्रोसँग यसरी विभिन्न झाँकीहरू पनि निकालिएको छ र यहाँ हामीले जान्ने हो होइन सधैँ 23-24 वटा सङ्घ संस्थाहरू हुने गर्थ्यो। यसपालि 8-9 वटा सङ्घ संस्था मिलेर फुलपाती शोभायात्रा मनाइरहेको जान्नमा आएको छ र हामी अन्यबाट पनि यसबारेमा जान्नेछौँ र हेर्नुहोस् यसरी सिलगढी उत्तर बङ्गालको प्रमुख सहर मुटु मानिने सिलगढीमा कसरी मनाइरहेछ शोभायात्रा अथवा फुलपाती अनि हिन्दू नेपालीहरूको महान पर्व विजय दशमीको 7औं दिन सप्तमी अथवा फुलपाती। एक्चुअली बहुत देर से ना पहचाना हुआ लग रही थी आप कंफर्म नहीं।
चलना यार, आगे आगे चलना, कोई वीडियो कर रहा है। हजुर, यसरी विभिन्न सांस्कृतिक नेपाली जातिको सांस्कृतिक पहिरनमा पहिरिएका नारी समुदायले यहाँ एकदमै हर्षोल्लासको साथमा नाचगान गर्दै, तर यस कोभिड-19 को महामारीको समयमा मास्क अनि सेनिटाइजरको प्रयोग गरी सबैले मास्क लगाएर एकदमै सुन्दर रूपमा नाचगानको साथमा हर्षोल्लास सहित यसरी फुलपाती शोभायात्रालाई पालन गरिरहेका छन्। तपाईँ बोल्नुहुन्छ? हजुर, तपाईँहरू कुन चाहिँ समूहबाट हुनुहुन्छ? हामी पञ्चनदी नागरिक एकता समिति समाजको तर्फबाट सबैलाई ह्याप्पी फुलपाती भन्न चाहन्छु। हजुर, अन्त यसरी हर्षोल्लासको साथमा यसपालि कोभिड-19 को महामारीको समयमा यसरी मनाइरहनु भएको छ होइन? सधैँ वर्षभन्दा योपालि के भिन्नता पाउनु भइरहेको छ? योपालि अलिकति अब हाम्रो अलिकति यसमा कमी भयो होइन? हामीले जो इन्जोय गर्नुपर्ने थियो त्यो पाइन्न, हामी सांस्कृतिक प्रोग्रामहरू निकाल्नु पाइन्न होइन? तर पनि खुसी लागिरहेछ, यहाँ हामीले पर्मिसन पायौँ, हामी यतिमै खुसी छौँ। हजुर, यहाँ आज यसरी हिन्दू नेपालीहरूको महान पर्व फुलपाती अथवा सप्तमीलाई महासप्तमी यसरी मनाइरहेको छ र यहाँ डोली पनि एकदमै सुन्दर ढङ्गमा सजाएर बोकिरहनु भएको छ अनि सयपत्री फुलले सजाएर हजुरहरू देखिरहनु भएको छ। यहाँ डोली पनि सजाइएको छ र नेपाली वेशभूषामा सजिएर एकदमै सुन्दर आफ्नो वेशभूषा आफ्नो संस्कृतिमा सजिएर यहाँहरू हिँडिरहनु भएको छ र यसरी आफ्नो संस्कृतिलाई उत्तर बङ्गालको मुटु सिलगढीको सहरमा यसरी उहाँहरूले पालन गरिरहनु भएको छ। हजुर, नमस्ते। नमस्ते आज हामी 29 वर्षको शोभायात्रा आज हामी निकालिरहेको छौँ। यो पालि नभए पनि सधैँ यसरी आज कोरोना उसले गर्दाखेरि आज यस्तै प्रकारले भयो भने हामीले निकालिरहेको छौँ। सबै खुसियाली साथ हामी भव्य रूपमा नै निकालिरहेको छौँ। अझै योभन्दा अब आउने आउने वर्षमा अझै योभन्दा भव्य रूपमा हामी गर्नेछौँ। हामी जति पनि गर्छौँ हामी 9 दिनको व्रत बसेको छौँ। हामी कन्याहरू छन् है। अब यो पालिका यस्तै धन्यवाद। हजुर, यसरी यो जो डोली सजाइएको छ यो के को लागि र कस्तो यसको ऐतिहासिक महत्त्व के रहेको छ? यो चाहिँ आज अब यहाँ डोलीको चाहिँ हिजो हामीले बेलको गाछमा गएर हामीले निमन्त्रणहरू गऱ्यौँ। निमन्त्रण गरेपछि आज हाम्रो फुलपाती हो। फुलपातीमा गएर चाहिँ हामीले त्यही गाछमा हिजो निमन्त्रण गरेको ठाउँमा नै गएर फेरि फुल बाती धुप गरेर हामीलाई उहाँलाई फेरि बेल गाछबाट फल बेलको फल बेलपत्ता सब फुलहरू अन्य सब फलफुल सब गरेर हामीले यसरी डोलीमा चढाएर चाहिँ नौपत्रिका सब हालेर चाहिँ आज हामीले यसरी परिक्रमा गर्दैछौँ। हजुर, यो बांग्ला में बोलेगा ना हिंदी में? हिंदी में बोलेंगे, नेपाली हजुर, यसरी एकदमै नाचगानको साथमा यसपालि यस सङ्कटकालीन अवस्थामा पनि र एकदमै उत्साहको साथमा नाचगान गर्दै यसरी नेपालीहरूको हिन्दू नेपालीहरूको अनि समस्त हिन्दूहरूको महान पर्व यसरी मनाइरहेका छौँ। हजुर, यहाँले यसरी देखिरहनु भएको छ विभिन्न समुदायका मानिस
हजुर दर्शकवृन्द, प्रधाननगरको नेपाली स्कुलबाट सुरु भएको रेस यार्ली अहिले सेवक मोडमा आइसकेको छ र सेवक मोडबाट प्रशासनिक निर्देश अनुसार यहीँबाट फर्किरहेको छ र हामी यस शोभायात्राको झलकहरू हजुरहरूलाई देखाइरहेका छौँ र यो घुमिरहेको छ र कहाँसम्म जाने हो यो हामी पनि उहाँहरूसँग नै गइरहेका छौँ र कहाँ पुगेर विसर्जन हुन्छ त्यो हामीलाई पनि थाहा छैन। तर प्रधाननगरको नेपाली स्कुलबाट सुरु भएको यो र्याली अहिले सेवक मोड पुगेर पुनः फर्किरहेको छ। शुभकामना हामी गराउँदछौँ। जय हो, जय हो। सर्वशक्ति समर्पित हाम्रो स्वागत पुरा पूजामा शुभेच्छा देना जो भी है बोलो ना। सभापति क्या बोल रहा था आप? मत डालिए। यस फुलपाती शोभायात्रा समितिका सदस्य हुनुहुन्छ हामीसँग र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र यस शोभायात्रा विषयमा अनि कहिलेदेखि र अहिले यसपालि अनि विगत वर्षहरूमा के भिन्नताको साथमा हजुरहरूले पालन गर्नुहुँदैछ यसबारेमा छोटो बताइदिनुहोस् न। हेर्नुहोस्, हामी यहाँ 10 सालदेखि यो शोभायात्रामा आउँदैछु और ये 10 साल से मैं आ रहा हूँ इधर शोभा यात्रा में। हमको बहुत अच्छा लगता है। यहाँ पर कोई जाति भेद नहीं है, यहाँ कोई नेपाली, बंगाली, मुस्लिम इधर कुछ नहीं है। सब जाति का आदमी यहाँ पर समारोह में आता है। ये मिलन समारोह बोला जाता है। इसके लिए मैं भानुभक्त समिति कृष्णा लामा जी को बहुत बहुत धन्यवाद करता हूँ। पिछले 10 साल से मेरे को भी बुला रहा है इधर में, हमको भी बहुत अच्छा लगता है। मैं भी बहुत खुश हूँ। और इधर में कोई सबसे बड़ा बात है, ये एक मिलन समारोह है। यहाँ पर कोई जाति भेद नहीं होता है। यहाँ पर कोई मतलब कोई मुस्लिम, कोई हिंदू, कोई नेपाली, कोई बंगाली, बिहारी नहीं है। और सबसे बड़ा बात है, अभी पैंडेमिक चल रहा है। मैं आप सभी को मैं आप सभी को एक वार्ता देना चाहता हूँ। सिलीगुड़ी में अभी सोशल डिस्टेंसिंग पालन करना बहुत ज़रूरी है। मास्क पहनना बहुत ज़रूरी है। हैंड सैनिटाइजर करना बहुत ज़रूरी है, क्योंकि हम लोग ये पैंडेमिक का साथ लड़ना है। ये पैंडेमिक का साथ में हम लोग को कवर करना है। इसीलिए मैं सबको मास्क पहनना और हैंड सैनिटाइजर करने के लिए ये करूँगा, अनुरोध करूँगा। और सबसे बड़ा बात है, हमारा जो दुर्गा पूजा
दुर्गा उत्सव सबको शुभकामनाएं, अभिनंदन। सब अच्छा काटे, माँ दुर्गा करुणा को विनाश करे, यही हम शुभकामना करेंगे। प्रधाननगर नेपाली स्कुलबाट निस्केको यस फुलपाती शोभायात्रा अहिले सेवक मोडसम्म पुगी, त्यहाँबाट फर्केर फेरि अहिले गुरुङबस्ती मोड अथवा वीर जवान मोडमा आइसकेको छ र यहाँ आएर यस र्याली विसर्जन भइरहेको छ र सम्पूर्ण प्रहरीहरूको अनि एकदमै राम्रो निगरानीमा अनि सबैले सामाजिक दूरत्वलाई ध्यान राखेर मास्कको अनिवार्य रूपमा प्रयोग गरी आजको र्याली सम्पन्न गरिएको छ र सम्पूर्णमा विजयदशमीको हार्दिक शुभकामना टक्र्याउँदै क्यामेराम्यान अमितको साथमा म निर्दोषिका तामाङ। धन्यवाद। मैम हेलो थोड़ा सा खोला तो नहीं है। मैं दिलवा देता हूँ आंटी अरे गाड़ी तो वो है इसके लिए तो फायदा है। अरे हम लोग ऑफिस के कैमरा दिए जा कैमरा अरे हमें दिच्छी ना मेरा भी फोटो ले लो उनके साथ। एक फोटो अपने कीजिए कोई बात नहीं, सिर्फ आप बैठे एक चीज लाएंगे। हजुर भयो। ओ होइन यहीँ इधरै भेट्दै आपको पकड़ना पड़ेगा, आप तो पहना होगी। आप बोल के पहन लीजिए। ना नहीं चाहिए। हम लोग इसके लाइफ की तरफ से ए हजुर फुलपाती हो गया वनभक्त समितिका महासचिव अनि यस फुलपाती समारोह समितिका सदस्य हामीसँग हुनुहुन्छ र उहाँसँग हामी केही बात गर्न लागिरहेका छौँ, केही कुराकानी गर्न लागिरहेका छौँ। र सर नमस्कार। नमस्कार। तपाईँको नाम? मेरो नाम कृष्ण लामा, भानुभक्त समितिको सचिव। हजुर, अनि यस शोभायात्रा यसपालि हजुरहरूको कतिऔँ हो अनि हजुरहरूले सधैँ कहाँसम्म यस शोभायात्रा गर्नुहुन्थ्यो र यसपालि कहाँसम्म गर्नुभयो, यो सबै बारेमा बताइदिनुहोस् न। हाम्रो यो फुलपाती शोभायात्रा 1992 सालमा जब हाम्रो नेपाली भाषाले मान्यता पायो होइन, त्यसको उपलक्ष्यमा हामीले यही ग्राउन्डबाट सबैजना एक भएर हाम्रो सिलगढीको सम्पूर्ण सङ्घ संस्थालाई लिएर हामीले यहाँबाट सुरु गरेको 92 मा है। अहिले 29 वर्ष भइरहेको छ र 28 वर्षसम्म हामीले भव्य रूपले शोभायात्रा निकाल्नु पायौँ। यो शोभायात्रा यो ग्राउन्डबाट हाम्रो हिलकट रोड हुँदै के अरे सेबुक रोड हुँदै भेनास मोडबाट हामी घुम्दै आएर यहाँ हामीहरू आएर यहाँ दिनभरि सांस्कृतिक कार्यक्रम हुन्थ्यो, भव्य रूपले मनाउँथ्यो। र योपालि 2020 मा 2020 मा जुन कोरोनाको महामारी भइरहेको छ संसारभरि है, हलचल मचिरहेको छ र यसले गर्दाखेरि हुन्छ कि हुँदैन, योपालि धेरै सोच विचार आयो, दिन्छ कि दिँदैन। हुनु त
धेरै अरूको भाषाभाषीको नि सांस्कृतिक कार्यक्रम योपालि भएन। हाम्रो पनि हुन्छ कि हुँदैन भनेर धेरै डाउट थियो, तर पनि हिजो मात्रै राति 9 बजी राति हाम्रो प्रशासनले हामीलाई अनुमति दिनुभयो। तर उहाँले नियम कानुन उहाँले बताउनु भयो कि 100 जनादेखि बेसी मान्छे ल्याउनु पाउँदैन र हामीले सांस्कृतिक कार्यक्रम गर्नु पाउँदैन। हुनु त हामीले पहिल्यै निर्णय गरेको थियो कि सांस्कृतिक कार्यक्रम त हामी त गर्दैन भनेर। खालि फुलपाती सभा मात्रै हाम्रो शोभायात्रा मात्रै सामान्य हाम्रो जुन सिलगढीको छेउछाउको सङ्घ संस्थाहरू छ उहाँलाई लिएर हामीले उद्देश्य अस्ति मिटिङमा हामीले सबले पास गरेको थियौँ। र योपालि हामीले सानोभन्दा सानो कम्तीमा सामान्य हामीले एउटा शोभायात्रा निकाल्नु पायौँ। हाम्रो आजको मुख्य अतिथि हाम्रो मन्त्री गौतम देव पनि हुनुहुन्थ्यो है। एउटा सामान्यले हामीले एउटा हेलिकप्टरमा भेनास मोडसम्म हाम्रो अनुमति थियो, तर हामीले सेवकहरूबाट घुमाएर 1.5 घन्टामा हाम्रो यो कार्यक्रम सकियो। र आज हामीले यो प्रसादको लागि हामीले एउटा खानाको वितरण गरेको थियौँ। यो सधैँ चाहिँ हामीले यसरी गर्छौँ र अब यो खानासाना खाएर प्रसाद हिसाबले खाएर आफ्नो घरतिर हामी लाग्नेछौँ। र आज यतिमै हाम्रो सांस्कृतिक कार्यक्रम भएन होइन, नहुने भयो, हुँदैन नै पनि। अनि अब बाँचेलसम्म अर्को वर्ष धुमधामले मनाउँछ, हुन त जीवन छ भने त हामीले भव्य मनाउनु पाउँछौँ सांस्कृतिक कार्यक्रम हो। र यसकै उपलक्ष्यमा सिलगढी सम्पूर्ण सङ्घ संस्था अनि हाम्रो सिलगढीका सम्पूर्ण भाषाभाषीलाई बडा दशैँको शुभेच्छा शुभकामना दिन चाहन्छु। सधैँ चाहिँ यस कोरोनाका महामारीमा माँ दुर्गाले पनि सबै मानिसहरूलाई कोरोनाबाट रक्षा गरोस् भन्ने हामी कामना र शुभेच्छा गर्दछु। धन्यवाद। हजुर सर, यो सप्तमीको विजय दशमीको यो सप्तमीकै दिनलाई चाहिँ फुलपातीलाई यसरी शोभायात्राहरू निकालिने यसको ऐतिहासिक के महत्त्व रहेको छ? अब ऐतिहासिक के भन्दाखेरि हाम्रो यो 9वटा फुलले हाम्रो शोभायात्रा जुन 9 दिनको पूजा हुन्छ माँ दुर्गाको होइन, तिनी धेरै अब फुलहरूले पूजा गरेर आजको दिन माँ दुर्गाको हामीले डोली लिएर मेन हाम्रो उद्देश्य फुल शोभायात्रा मात्रै होइन कि मान्छे भेला पारी हिँड्नु होइन, डोलीको उद्देश्य छ। यो डोलीमा धेरै हाम्रो मन्त्र अस्त्र शस्त्र हाम्रो बाहुनले 9 दिन पढेको मन्त्र हुन्छ, यही डोली लिएर आज हामीले शोभायात्रा निकालेको माँ दुर्गाको है। यसको यसरी भनिन्छ पहिलादेखि आइरहेको छ। अब यसको प्रशस्त त हाम्रो बाहुन बाजेले मात्रै भन्न सकिन्छ हो, तर पनि हामीले जानेको अब यो 9वटा फुलले हामीले जुन पूजा गरिरहेको छु होइन, यही माँ डोलीको आज हामी शोभायात्रा निकालिरहेको छौँ। यसले नै आज हामीले शोभायात्रा सबै हामीले मात्रै होइन संसारमा विश्वमा जति हाम्रो गोर्खा दाजुहरू बस्छ सबैले आजको दिन शोभायात्राको दिनमा हाम्रो शोभायात्रा निकालिन्छ, सबै दार्जिलिङ खरसाङ कालिम्पोङ विभिन्न ठाउँमा। तर मलाई लाग्छ संसारभरिको सबसे ठुलो शोभायात्रा हाम्रो सिलगढीकै हो, सिलगढीको हो। किनकि हुनु त दार्जिलिङमा नि निक्लिन्छ, कालिम्पोङ, तर सबसे ठुलो शोभायात्रा हाम्रो सिलगढीको। म संसारभरि नै भन्छु, म संसारभरिमै विश्वभरिको फुलपाती शोभायात्रा चाहिँ हाम्रो सिलगढीकै म भन्न चाहन्छु। धन्यवाद। हजुर, अहिले हामी प्रधाननगरको यस नेपाली स्कुलको प्राङ्गणमा छौँ र यहाँ शोभायात्रा निकालेर यहाँ विसर्जन पनि भइसकेको छ र यहाँ हामी सम्पूर्ण यहाँ बस्नुभएका महिला समुदायमा यस शोभायात्रामा यहाँहरूलाई कस्तो लागिरहेको छ यस विषयमा हामी केही जान्नेछौँ। नमस्कार। यस शोभायात्रा विषयमा केही भनिदिनुहोस्। यो शोभायात्रा हाम्रो महान चाड मान्छौँ हामीहरू। हामी पञ्चनदी नागरिक एकता समाजको महिलाहरू हौँ र हामी आज यहाँ अंशग्रहण गरेका छौँ। हुन त यहाँ आज सांस्कृतिक प्रोग्राम भएन र पनि हामी यसबाट यहाँ यो ढुङ्गाना स्कुलबाट हामीले हिँडेर अहिले यहाँसम्म आइसकेका छौँ र यो हाम्रो महान चाड हो र हाम्रो यो एकता पनि हो, हाम्रो यो एकताको सन्देश पनि हो। र यो अहिले कोरोनाको महामारीमा हामीले डिस्टेन्स पनि राख्नुपर्ने यो हाम्रो कर्तव्य हो र हामी सबै मानिसहरूलाई हामीले सूचना पनि दिनुपर्ने हो। र हामी भन्न चाहन्छौँ कि डिस्टेन्स हुनुपर्छ र आफ्नो जीवन हामी आफैले सुरक्षा गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ। किनकि कोरोना महामारी चलिरहेको छ र डिस्टेन्स हुनुपर्छ र मास्क हुनुपर्छ र सेनिटाइजर हुनुपर्छ। र हामी यस्तै भन्दै हामी सबैलाई नै यो जनाउँदा हामीले यो सूचना दिँदा आइरहेका छौँ। आज हामीलाई यहाँ भेला भएर आज वर्षमा हामी एकपल्ट यहाँ भेला हुन्छौँ। हुन त यो पालि हाम्रो सांस्कृतिक प्रोग्राम केही भएको छैन र पनि हामीलाई खुसी लागिरहेको छ। किनकि यत्रो कोरोनाको लकडाउनमा हामी कसैसँग भेटघाट भएको थिएन र आज हाम्रो भेट्ने मौका थियो र आज हामी भेट गरिरहेका छौँ, भेट भयौँ र हामीलाई खुसी लागिरहेको छ। मेरो नाम जया राव नल्ला हो। हामी हजुर यहाँ हामी माने शोभायात्रामा आयौँ र 29औं शोभायात्रा हो भानुभक्त समितिको। हामी पञ्चनदी नागरी एकता समाजबाट हामी सबैजना महिलाहरू आएको हो र बस हामी यही नै
माने सबैलाई धन्यवाद दिँदैछौँ कि जो हामी यहाँ सामेल हुन पायौँ। हजुर नमस्कार। नमस्कार। तपाईँको नाम? मेरो नाम इन्द्रावती देवान हो। अनि कहाँबाट हुनुहुन्छ? अनि हामी पञ्चनदी एकता समाज हामी उहाँबाट आएको। अनि सम्पूर्णमा के भन्न चाहनुहुन्छ? हाम्रो यो जुन फुलपाती शोभायात्रा हाम्रो नेपालीको सबभन्दा ठुलो चाडै हो। हामीहरूले चाहिँ यो रीतिरिवाज चाहिँ कहिले भुल्ने छैनौँ, अगर भुल्नु पनि हुँदैन। त्यसै कारण हामी यो रीतिरिवाज चाहिँ चलाउँदै गर्नुपर्छ। यसैमा तपाईँको नाम? स्नेहा प्रधान। हजुर कहाँबाट हुनुहुन्छ? सिलिगुडी प्रधान। कस्तो लागिरहेको छ हजुरलाई यहाँ शोभायात्रामा सामेल हुनुहुन्छ? राम्रो लागिरहेको छ। नमस्कार। तपाईँको नाम? मीमांसा। यस शोभायात्रामा सामेल हुनुभएको छ अनि सम्पन्न पनि भइसकेको छ एकदमै राम्रोसँग होइन? हजुरलाई कस्तो लागिरहेको छ? मलाई एकदम राम्रो लाग्दैछ र यही हाम्रो जातिको खुबसुरती हो कि हामी भलै विभिन्न प्रकारको छ हाम्रो जातिको अलग अलग उयो छ, तर पनि जहिले शोभायात्राको कुरा हुन्छ हामी एक भएर एकताले यो कार्यक्रम भइरहेको छ र म पुरा खुसी छु। हजुर तपाईँ कहाँबाट हुनुहुन्छ? हजुर म मिरिकबाट हुनुहुन्छ। तपाईँको नाम? मेरो नाम आशिका थापा। हजुर यस शोभायात्रामा सामेल हुनुहुन्छ, कस्तो लागिरहेको छ हजुरलाई? मलाई एकदमै रमाइलो दसैँहरू आएको जस्तै लागिरहेको छ। धन्यवाद। थ्याङ्क यू। नमस्कार। हजुर कहाँबाट हुनुहुन्छ अनि हजुरको नाम? मेरो नाम सीमा प्रधान हो, म पञ्चनैबाट। हजुर यो शोभायात्रा सम्पन्न पनि भइसकेको छ होइन? हजुरलाई कस्तो लागिरहेको छ? मलाई एकदम राम्रो लाग्यो, आफ्नो जातिको वेशभूषामा राम्रो एकदम राम्रो लाग्छ। धन्यवाद। प्रधाननगर नेपाली स्कुलबाट निस्केको यस फुलपाती शोभायात्रा अहिले सेवक मोडसम्म पुगी, त्यहाँबाट फर्केर फेरि अहिले गुरुङबस्ती मोड अथवा वीर जवान मोडमा आइसकेको छ र यहाँ आएर यस र्याली विसर्जन भइरहेको छ र सम्पूर्ण प्रहरीहरूको अनि एकदमै राम्रो निगरानीमा अनि सबैले सामाजिक दूरत्वलाई ध्यान राखेर मास्कको अनिवार्य रूपमा प्रयोग गरी आजको र्याली सम्पन्न गरिएको छ र सम्पूर्णमा विजयदशमीको हार्दिक शुभकामना टक्राउँदै क्यामेरामैन अमितको साथमा म निर्देशिका। होलसेल दुकान जहां मिली सारा सामान राजधानी गारमेंट्स है, जिसका नाम बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। राजधानी गारमेंट्स, सेकंड फ्लोर, स्टॉल नंबर 246-47, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 8348888881 या 9324953228। फुलपाती हो गया भानुभक्त समितिका महासचिव अनि यस फुलपाती समारोह समितिका सदस्य हामीसँग हुनुहुन्छ र उहाँ